नमस्कार, यो एभि न्यूज खबरको संकेत हो। तपाईं अहिले एभि न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। संखुवासभाको गोलामा सिमरेक एयरलाइन्सको हेलिकप्टर दुर्घटना, विस्तृत विवरण आउन बाँकी। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 3 जना विरुद्ध पक्राउ पूर्जी जारी। एमाले सचिव रायमाझी सम्पर्कविहीन। भगवान बुद्धको पूजा आराधना र प्रवचन गरी आज 2567औं बुद्ध जयन्ती मनाइँदै नेपाली भूमिमा बुद्धको जन्म गौरवको विषय भएको प्रधानमन्त्रीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज बस्दै सरकारमा सहभागी हुने या समर्थन फिर्ता लिने निर्णय गर्ने। र रुसका तेल भण्डारमा युक्रेनको आक्रमण, 10 ठूला तेल भण्डार ध्वस्त पारेको दाबी। अब खबरको सिलसिला प्रारम्भ गरौं हेलिकप्टर दुर्घटना सम्बन्धी प्रसंगबाट। संखुवासभाको उत्तरी क्षेत्रमा पर्ने गोलामा सिमरेक एयरलाइन्सको हेलिकप्टर दुर्घटना भएको छ। अरुण तेस्रो जलविद्युत आयोजनाका लागि सामान बोकेर गएको हेलिकप्टर दुर्घटनामा परेको हो। यसै विषयमा थप जानकारी गराउन हाम्रा वरिष्ठ खबरदाता सचिन पोखरेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सचिन, सिमरेक एयरको हेलिकप्टर दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ, थप जानकारी गराउनुस् न। ममता, यो करिब 1 बजे पछिको समय हो। यो केही समय अगाडि मात्रै भएको छ। यो उत्तरी संखुवासभाको विशेष गरी यो चीनको सिमानासँग करिब नजिक रहेको भोटखोला गाउँपालिकाको वडा नम्बर 4 को गोला नजिकै दिडिङ भन्ने ठाउँमा श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनाग्रस्त भएको खबर प्राप्त भएको छ। विशेष गरी ममता, यो रानी किमाथाङको राजमार्ग जुन राष्ट्रिय गौरवको राजमार्ग हो, यो राजमार्ग निर्माणको अन्तिम चरणमा पुगेको छ। यो चीनको किमाथाङका जोड्ने यो बाटो हो र यो क्रममा अहिले नेपाली सेनाको टोली त्यहाँ यो अन्तिम चरणको ट्र्याक खोल्ने क्रममा चाहिँ परिचालन भएको अवस्था छ र त्यही रहेको अपर अरुणको लागि सामान लिएर गएको हेलिकप्टर हो भनेर अहिले भनिएको अवस्था छ। घटनास्थलमा भर्खरै त्यहाँ प्रहरी टोली पुगेको अवस्था छ र सामान बोकेको हेलिकप्टर जसरी दुर्घटनाग्रस्त भएको छ र त्यसको उद्धारको लागि भनेर अहिले नेपाली सेनाको टोली, त्यसै गरी नेपाल प्रहरीको टोली पुगिसकेको छ र अहिले दुःखद घटना भएको अवस्था चाहिँ हामीले जानकारी प्राप्त गरेको छौँ। ममता, सचिन, हेलिकप्टरमा सवार व्यक्तिहरूको अवस्था के कस्तो छ? यहाँले कुनै सूचना पाउनु भएको छ त्यस्तो? विशेष गरी ममता, हामीले अहिले चाहिँ यो संखुवासभाको अत्यन्तै विकट ठाउँमा पर्छ। उत्तरी यो चीनको करिब सिमानासँग जोडिने लागेको यो गाउँपालिका पनि हो र त्यो भएको कारणले त्यहाँ सहज छैन अन्य जानकारी प्राप्त गर्न। तथापि हामीले भोटखोला गाउँपालिकाका वडाध्यक्षसँग, 4 नम्बरका वडाध्यक्षसँग कुराकानी गरेको थियौँ र त्यहाँ मौसम पनि एकदमै खराब रहेको कारणले उद्धारको काम चाहिँ अलिक कठिन छ भनिएको छ। तथापि जुन अपर अरुणको लागि खातबारीबाट सामान बोकेर गएको हेलिकप्टर भएको कारणले त्यहाँ चाहिँ हेलिकप्टरमा धेरै व्यक्ति सवार थिएनन् भन्ने अवस्था छ। तथापि चालक दलका चाहिँ जुन चाहिँ व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो उहाँहरूको अवस्था के भयो या त अन्य चाहिँ हेलिकप्टरको समग्र अवस्था के भयो भन्ने कुराहरू भन्न सकिँदैन। तथापि हामीले जुन दृश्यमा हाम्रा दर्शकहरूलाई देखाइरहँदा पनि अलिकति त्यो हेलिकप्टर दुःखद हिसाबले चाहिँ दुर्घटनाग्रस्त भएको कारणले मानवीय त्रुटि छ छैन, मानवीय क्षति छ छैन भन्ने कुराहरू यकिन अहिले भइसकेको अवस्था भने प्राप्त भइसकेको छैन। ममता, धन्यवाद सचिन। हामी यहाँसँग पुनः सम्पर्कमा रहनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता सचिन पोखरेल। संखुवासभाको उत्तरी क्षेत्रमा पर्ने गोला भन्ने स्थानमा सिमरेक एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा परेको छ र अरुण तेस्रो जलविद्युत आयोजनाका लागि सामान बोकेर गएको हेलिकप्टर दुर्घटनामा परेको भन्ने जानकारी प्राप्त भएको छ र यति बेला सुरक्षाकर्मीहरू उद्धारका लागि घटनास्थलमा पुगिसकेका छन् र केही बेरमा अन्य विवरण आउने नै छन्। हामी यहाँलाई पुनः जानकारी गराउने नै छौँ। अब बाँकी खबर।
नक्कली भुटानी शरणार्थी बनाई नेपाली युवालाई अमेरिका पठाउने धन्दामा संलग्न रहेको आरोपमा पक्राउ पूर्जी जारी भएका पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी सम्पर्कविहीन भएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँगै बुधबार अर्घाखाँचीमा आयोजना गरिएको एक कार्यक्रममा अतिथिका रूपमा उपस्थित भएका रायमाझी काठमाडौँ आउने क्रममा बुटोलबाट सम्पर्कविहीन भएका हुन्। रायमाझीले प्रयोग गर्दै आएको प्रदेश 3012260582 नम्बरको टाटा हेक्सा गाडी बिहिबार दिउँसो चितवनबाट मुगलिन हुँदै काठमाडौँ आएको थियो। सो गाडीमा रायमाझी आफै काठमाडौँतर्फ आइरहेको अनुमान गरी पिछा गरेकोमा काठमाडौँ आइपुग्दा भने गाडीमा चालक मात्रै रहेको पाइएको प्रहरीले जनाएको छ। रायमाझी सो गाडीमा नआएको हो वा बीच बाटोबाटै फरार भएको हो भन्नेबारे यकिन भएको छैन। रायमाझी सम्पर्कविहीन भएको र खोजी कार्य जारी रहेको प्रहरीको भनाइ छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 3 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। केशव तुलाधर, हरिभक्त महर्जन र लक्ष्मी महर्जनको नाममा अदालतमा पक्राउ पूर्जी जारी भएको प्रहरीले जनाएको छ। पक्राउ पूर्जी जारी भएका हरिभक्त न्युरोडको ताम्राकार कम्प्लेक्स स्थित दिया सहकारीका सञ्चालक समिति सदस्य हुन्। हरिभक्त र लक्ष्मीको नामको ब्याङ्क खातामा 55 लाख नगद डिपोजिट भएको अनुसन्धानबाट खुलेको छ। केशव तुलाधर पनि सहकारी सञ्चालक हुन्। तुलाधरको ब्याङ्क खातामा पनि ठगीको रकम आएको देखिएको छ। पक्राउ पूर्जी जारी भएका 3 जना आरोपी फरार रहेको प्रहरीको भनाइ छ। घटनामा संलग्न आरोपमा उपराष्ट्रपतिको कार्यालयमा कार्यरत सचिव टेकनारायण पाण्डे सहित 8 जना प्रहरीको हिरासतमा छन्। प्रहरीले केशव दुलाल, टङ्क गुरुङ, सानु भण्डारी, सन्देश शर्मालाई यसअघि नै नियन्त्रणमा लिएको थियो। यस साता सचिव टेकनारायण पाण्डे र पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायत पक्राउ परेका छन्। आरोपीहरूले अहिलेसम्म 40 करोड ठगेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उजुरी पर्ने क्रम जारी रहेकाले ठगीको यकिन तथ्याङ्क आउन बाँकी छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर लैजाने गैरकानूनी धन्दामा प्रहरीले हालसम्म 8 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ। अझै केही व्यक्तिमाथि पक्राउ पूर्जी जारी भएको र उनीहरूको खोजी भइरहेको नेपाल प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रकम असुली प्रकरणका आरोपीहरूलाई प्रहरीले धमाधम पक्राउ गर्न थालेको छ। विभिन्न जिल्लाका नागरिकबाट पैसा असुल गरेको आरोप लगाउँदै परिसरमा हालसम्म 20 वटा उजुरी परेका छन्। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 10 देखि 45 लाख रुपैयाँसम्म असुली गर्ने नेतादेखि बहालवाला सचिव पक्राउ परिसकेका छन् भने अन्य आरोपीहरूको खोजी भइरहेको छ। हालसम्म 8 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याइसकेको छ। उजुरी थोरेको परे पनि धेरै पीडित भएको प्रहरीको अनुमान छ। हाल उजुरीमा उल्लेख भएका व्यक्तिमाथि अहिले अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। अहिलेसम्म चाहिँ हामीले 8 जना मान्छेहरू पक्राउ परेको छन्, जस्तो केशव प्रसाद दुलाल भयो, सानु भण्डारी, टङ्क गुरुङ, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, टेकनारायण पाण्डे, सन्दीप रायमाझी र केही मान्छेहरू किटानी जारीमै परेका केही मान्छेहरू अहिले पनि फरारमा छन्। उहाँहरूको खोजी जारी बाँकी छ। अनुसन्धानको क्रममा रहेको उक्त प्रकरणमा दोषी साबित भए 8 वर्ष र जिम्मेवार पदाधिकारीहरूका निम्ति 15 वर्षसम्म जेल सजाय हुने कानुनविदहरू बताउँछन्। यद्यपि विभिन्न व्यवस्थाका कारण यी व्यक्तिहरू दोषी साबित हुने या नहुने शङ्का सृजना भएको अधिवक्ताको भनाइ छ। अहिले 12 वर्ष, त्यसमा फेरि जिम्मेवार पदाधिकारी छन् भने फेरि थपिन्छ। सरकारी पदाधिकारीले जिम्मेवारमा बस्नुपर्ने मान्छेले त्यो अपराध गरेका छन् भने त्यसको अरू के हो भने 4-5 वर्ष त्यसलाई थप सजायको व्यवस्था गरिएको छ। भनेपछि 12-15 वर्ष यी मान्छे जेल जान्छन्। तर यो व्यवस्थाले यिनीहरूलाई जेल हाल्न सक्छ भन्न चाहिँ म सक्दिनँ है। घटनामा मुख्य आरोपी मानिएका केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ झण्डै 10 महिनापछि गत चैत 12 गते पक्राउ परेका थिए। त्यसको केही दिनपछि सन्देश शर्मा पोखरेल र सागर थुलुङ पक्राउ परेका थिए। अनुसन्धानकै क्रममा डाक्टर इन्द्रजित राई, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी समेत प्रहरीको नियन्त्रणमा आइसकेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओली बीच आज पनि भेटवार्ता हुँदैछ। दिउँसो 3 बजे शीर्ष नेताबीच सिंहदरबारमा भेट हुन लागेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले सचिव टोपबहादुर रायमाझी मुछिएपछि दुई शीर्ष नेताबीच हिजो पनि भेट भएको थियो। भेटमा अध्यक्ष ओलीले आफ्नो पार्टीका नेतालाई षड्यन्त्रपूर्ण ढंगले फसाउन खोजिएको भए त्यो आपत्तिजनक हुने चेतावनी दिएका थिए। दुई नेताबीच आज पनि सोही प्रकरण सहित संवैधानिक परिषद बैठक लगायतका विषयमा कुराकानी हुने बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक आज बस्दैछ। सरकारमा सहभागी हुने वा समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने भन्ने बारे निर्णय गर्न साँझ 5 बजे बैठक बस्न लागेको हो। पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन यथावत राखेको रासपा फेरि सरकारमा सहभागी हुने चर्चा चलिरहेको छ। तर सरकारमा सहभागी हुने विषयमा पार्टीमा एकमत छैन। सहभागिताका लागि उसले पुराना मन्त्रालय पाउनुपर्ने लगायत 4 शर्त अघि सारेको छ। कतिपयले सरकारमा सहभागी नभएरै प्रतिपक्षमा बस्नुपर्ने मत राखेका छन्। नेकपा माओवादी केन्द्र नेतृत्वको सत्तारूढ गठबन्धनको बैठक आज बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा साँझ 5 बजे बस्ने बैठकले सरकारको आगामी नीति तथा कार्यक्रम र बजेटका बारेमा छलफल गर्नेछ। अपराह्न हुने बैठकमा सरकारका काम, सरकारमा रासपाको सहभागिता लगायतका विषयमा पनि कुराकानी हुने बताइएको छ। बुधबार पनि बसेको सत्तारूढ दलको बैठकले सरकारको नीति तथा कार्यक्रम र बजेटको बारेमा प्रारम्भिक छलफल गरेको थियो। नेकपा एमाले आगामी वैशाख 26 गते सचिवालय बैठक बोलाएको छ। झापामा हुने केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्नका लागि पार्टी अध्यक्ष केपी ओलीले केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठक बोलाएका हुन्। सचिवालय बैठक अघि महासचिव शंकर पोखरेल नेतृत्वको पार्टी केन्द्रीय कार्यालयको बैठक वैशाख 25 गतेका लागि बोलाइएको छ। एमाले वैशाख 29 देखि 31 गते हुने केन्द्रीय समिति बैठक झापामा गर्ने निर्णय यसअघि नै गरिसकेको छ। केन्द्रीय समिति बैठकमा ग्रासरुट अभियानको समीक्षा हुने बताइएको छ। उपनिर्वाचनको समीक्षा, सरकारका काम, नेताहरूको जिम्मेवारी हेरफेर पनि बैठकमा एजेन्डा रहेका छन्। एमाले पार्टी सुदृढीकरण अभियान अन्तर्गत फागुन 6 गतेदेखि वैशाख 6 गतेसम्म 2 महिने मिसन ग्रासरुट अभियान गरेको थियो। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2567औं जन्म जयन्ती आज मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन भगवान विष्णुको 9औं अवतारका रूपमा जन्म लिएका भगवान बुद्धको पूजा आराधना एवं प्रवचन गरी बुद्ध जयन्ती मनाउने गरिन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण अर्थात् मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्ति प्रकट गर्दै बुद्ध जयन्ती मनाउने गर्छन्। बुद्ध जयन्तीका अवसरमा काठमाडौँको बौद्ध स्तूपमा विशेष मेला लागेको छ। बौद्धमा पूजा र दर्शन गर्ने भक्तजनहरूको भिड लागेको हो। साथै काठमाडौँ उपत्यकाको स्वयम्भूनाथ सहित देशभरका बौद्ध स्तूपहरूमा विशेष मेला लागेको छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिन्छ। बुद्ध जयन्तीको अवसरमा आज बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष मेला लागेको छ। ईसापूर्व 563 अर्थात् आजभन्दा 2567 वर्ष अघि रूपन्देही जिल्लाको लुम्बिनी उद्यानमा पिता राजा सुद्धोधन र माता माया देवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजा सुद्धोधनको दरबारमा राजकुमार भएर रहेका सिद्धार्थले मानिसले पाएको दुःख हेरेर त्यसबाट मानव जातिलाई छुटकारा दिने उद्देश्यले 29 वर्षको उमेरमा दरबारको सुख छोडी तपस्या गर्न निस्केका थिए। वैशाख शुक्ल पूर्णिमाकै दिन उनले बुद्धगया स्थित बोधि वृक्ष मुनि बुद्धत्व प्राप्त गरेका थिए। वैशाख शुक्ल पूर्णिमाकै दिन उनले महापरिनिर्वाण भएको थियो। त्यस्तै बेलादेखि बुद्ध जयन्ती मनाउन थालिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण अर्थात् मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले आज नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली भूमिमा बुद्धको जन्म नेपाली र नेपालीका लागि गर्वको विषय भएको बताएका छन्। शुक्रबार 2567औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले बुद्धको जन्मले नेपाललाई विश्वमा चिनारी मात्रै नभई धार्मिक पर्यटनको माध्यमबाट असीमित सम्भावना समेत उपलब्ध गराएको बताएका हुन्। प्रधानमन्त्रीले संसारभरिका 4 अर्ब भन्दा बढी बौद्ध समुदायले जीवनमा एकपटक आउनै पर्ने पवित्र स्थलका रूपमा रहेको लुम्बिनीको सम्भाव्यता कति होला अन्दाज गर्न गाह्रो रहेको बताए। नेपालीका लागि एउटा ऐतिहासिक गौरवको विषय हो। उहाँको जन्मले नेपाललाई विश्वमा चिनारी मात्र नभई धार्मिक पर्यटनको माध्यमबाट असीमित सम्भावना समेत उपलब्ध गराएको छ। संसारभरिका 4 अरब भन्दा बढी बौद्ध समुदायले जीवनमा एकपटक आउनै पर्ने पवित्र स्थलका रूपमा रहेको लुम्बिनीको सम्भाव्यता असीमित रहेको छ। प्रधानमन्त्री दाहालले लुम्बिनीमा प्रचुर सम्भावना हुँदाहुँदै पनि ती सम्भावनालाई सदुपयोग गर्न नसक्नु कमजोरी भएको स्वीकार्दै आगामी दिनमा त्यसमा सरकारले ध्यान पुर्याउने बताए। सरकार बृहत्तर लुम्बिनी क्षेत्रमा रहेका ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्दै दिगो विकासका लागि बृहत्तर लुम्बिनी गृहयोजनाको कार्य थालनी गर्न तत्पर रहेको उनले बताए। प्रधानमन्त्री दाहालले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र तथा रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको प्रतिफल दिलाउन भगीरथ प्रयत्न गर्ने उल्लेख गरे। प्रकृति पूजक किराँत समुदायले आज उभौली पर्व मनाइरहेका छन्। वैशाख पूर्णिमाका अवसरमा ढोल झ्याम्टाका साथ साकेला नाच्दै किराँत राई समुदायले उभौली पर्व मनाउने गर्छन्। किराँती प्रकृति पूजक भएकाले प्रकृतिलाई खुसी पार्न हरेक वर्ष यो पर्व मनाइने गरिन्छ। किराँतको यो पर्व पृथ्वीमा कृषि युग सुरु भएदेखि प्रचलनमा आएको विश्वास गरिन्छ। यो पर्व ऋतु परिवर्तनको संकेत दिने पर्व पनि हो। वसन्त ऋतुमा पर्ने उभौलीमा साकेला, चण्डी नाच नाच्दै प्रकृतिको आराधना गर्ने गरिन्छ। चण्डी नाच नाचिने भएकाले यो दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। यो दिनलाई सुम्निमा अर्थात् पार्वतीको सृष्टि भएको दिन मानिन्छ। उभौली पर्व मौसमसँग सम्बन्धित छ। वसन्त ऋतुमा लगाइएको अन्नबाली सप्रियोस्, खाद्यान्नको कमी नहोस् र सुख शान्ति प्राप्त होस् भन्ने उद्देश्यका साथ यो पर्व मनाउने गरिन्छ। उभौली पर्व किराँत समुदायभित्रका राई, लिम्बू, सुनुवार र याक्खा जातिको मुख्य पर्व हो। उभौली पर्वका अवसरमा किराँतको मुख्य क्षेत्र नेपालको पूर्वी भूगोल सहित काठमाडौँ उपत्यकामा समेत विभिन्न कार्यक्रमको आयोजना गरिन्छ। पर्वका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल सहित प्रमुख दलका नेताहरूले शुभकामना व्यक्त गरेका छन्। काभ्रेको बनेपामा बिहिबारदेखि ऐतिहासिक चण्डेश्वरी जात्रा सुरु भएको छ। हिजो अपराह्न हनुमान ढोकाबाट तरबार ल्याई सरकारको तर्फबाट पूजा गर्ने व्यक्तिको सहभागिता जनाएपछि 3 दिन जात्रा विधिवत रूपमा सुरु भएको हो। बनेपाका नेवार समुदायले दशैं भन्दा भव्य रूपमा यो जात्रा 3 दिनसम्म मनाउँदै आएका छन्। विभिन्न सङ्घ संस्था, यो जात्रासँग सम्बन्धित गुठीहरू, बाजागाजाका समूहहरू, रकमीहरूको र त्यसबाहेक पनि नगरपालिकाको आफ्नै कर्मचारीहरूको एउटा टोली भोलिन्टियरको रूपमा पनि काम गर्दै हुनुहुन्छ र पुलिस प्रशासन पनि यसलाई सभ्य र भव्य यो जात्रा बनाउने सुरु पनि गर्ने, त्यसलाई समापन पनि गर्नको लागि सबैजना चाहिँ तयारी अवस्थामा पुगिसकेको कुरा म जानकारी गराउन चाहन्छु। शक्तिकी अधिष्ठात्री देवी मानिएकी चण्डेश्वरी देवीको पूजा गर्न टाढादेखि भक्तजन आउने स्थानीयहरूले बताए। स्थानीयका अनुसार जात्रामा सामेल हुन पाउँदा मागेको पुग्ने कुरामा विश्वास गर्छन्। पूर्णिमाको दिन तुलसीको काठबाट निर्मित रथमा देवी चण्डेश्वरीलाई रथारोहण गराई देवगृहबाट परिक्रमाका लागि निकाल्ने गरिन्छ। भोलिपल्ट बकुटोलबाट चण्डेश्वरीले भस्मासुर दैत्यको वध गरेपछि समाधि गरिएको विश्वास गरिएको ठाउँसम्म रथ पुर्याइन्छ। वैशाख शुक्ल पूर्णिमाका अवसरमा लाग्ने जात्रा अवधिभर बनेपास्थित चण्डेश्वरी मन्दिरमा समेत ठूलो मेला लाग्दछ। बनेपाबाट जहाँसुकै स्थानमा बसाइ गएकाहरू पनि चण्डेश्वरी जात्रामा पूजा गर्न पुग्ने गर्छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब
बाँकी प्रसङ्ग। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले शहरका पोलहरूमा अव्यवस्थित रूपमा रहेका तारलाई व्यवस्थित गर्ने अभियानमा साथ दिन नगरवासीलाई आग्रह गरेका छन्। प्रमुख शाहले गत वर्ष मात्रै अव्यवस्थित तारहरूको कारण 53 ठाउँमा आगलागी भएको स्मरण गराउँदै तार व्यवस्थित गर्ने अभियानमा महानगर रहेको जानकारी दिएका हुन्। प्रमुख शाहले आगलागीको जोखिम कम गर्न र व्यवस्थापन गर्न काठमाडौँ महानगर आफ्नो अधिकारभित्र रहेर कार्य गर्न तत्पर रहेकाले सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका हुन्। महानगरले 15 दिन अगाडि सडकको पोलमा रहेको तारको व्यवस्थापन गर्न भनेर सूचना जारी गरेको थियो। तारलाई व्यवस्थित बनाउन एकीकृत विकासका लागि सम्बन्धित कानून बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई आग्रह गरेको भए पनि सुनवाई हुन नसकेको उनले बताएका छन्। समस्यालाई यथावत राखेर व्यवस्थित र सुन्दर महानगर नबन्ने भएकाले महानगरले तार व्यवस्थापन अघि बढाउन लागेको उनको भनाइ छ। बेलायतका राजा चार्ल्स तृतीयको शनिबार हुने राज्याभिषेकमा सहभागी हुन 203 मुलुकका राष्ट्रप्रमुख, सरकार प्रमुख र प्रतिनिधि लन्डन पुगेका छन्। समारोहमा नेपालको प्रतिनिधित्व भने परराष्ट्र मन्त्री एनपी साउदले गर्ने भएका छन्। बेलायतमा राजा चार्ल्स तृतीयको राज्याभिषेक शनिबार अर्थात् मे 6 तारिक बेलायतको समयअनुसार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म वेस्टमिनिस्टर अब्बे लन्डनमा हुने भएको छ। राजा चार्ल्स तृतीयको राज्याभिषेक समारोहमा सहभागी हुन 203 राष्ट्रबाट राष्ट्रप्रमुख, सरकार प्रतिनिधि, राजपरिवारका सदस्य, प्रिन्स ह्यारी लगायत 2300 भन्दा बढी पाहुनाहरू सहभागी हुने भएका छन्। उक्त समारोहमा सहभागी हुन नेपालको प्रतिनिधित्व गरे परराष्ट्र मन्त्री एनपी साउद बिहिबार लन्डन आइपुगेका छन्। राजा चार्ल्सको राज्याभिषेक समारोह मे 6 तारिक, 7 तारिक क्वीन कन्सर्ट तथा मे 8 तारिक बैंक होलिडे अर्थात् सार्वजनिक बिदाका दिन सर्वसाधारणले राज्याभिषेक समारोहको खुसियालीमा 3 दिनमा करिब 8 बिलियन पाउन्ड खर्च गर्ने अनुमान गरिएको छ, जसले अर्थतन्त्रमा सुधारमा ठूलो सहयोग पुग्ने अनुमान गरिएको छ। समारोह तथा जुलुस हेर्न 1,25,000 विदेशी पर्यटकसहित करिब 25 लाख जना लन्डन उत्रने अनुमान गरिएको छ। सुरक्षा व्यवस्थामा थप जाँच गरिने भएको छ। गत मङ्गलबार बकिङहाम राजदरबारको कम्पाउन्डमा एक शङ्कास्पद व्यक्तिले शटगन र शङ्कास्पद वस्तु फ्याँकिदिएपछि सुरक्षा व्यवस्थामा थप निगरानी गर्न 11,000 भन्दा बढी सुरक्षाकर्मी तैनात गरिने भएको छ। सुरक्षा व्यवस्थापन तथा राज्याभिषेक समारोहका लागि सुरुमा 100 मिलियन पाउन्ड खर्च हुने अनुमान गरिएको भए तापनि खर्च बढेर 250 मिलियन पाउन्ड अर्थात् नेपाली 40 अरब रुपियाँ खर्च हुने अनुमान गरिएको छ। बेलायतको ऐतिहासिक राज संस्थाप्रति बेलायती जनता तथा अधिकांश कमनवेल्थ राष्ट्रको उत्तिकै सहानुभूति र सम्मान रहेको पाइन्छ। महारानी एलिजाबेथ द्वितीयको गत सेप्टेम्बरमा निधन भएपछि 74 वर्षीय चार्ल्स तृतीय बेलायतको राजा बनेका हुन्। एभेन्यूज खबरका लागि एभरेस्ट गौतम, लन्डन। दार्चुला हिम पहिरोमा परेर मृत्यु भएकाको शव ल्याउन समस्या भएको छ। शनिबार ब्यास गाउँपालिका 1 भोलममा हिम पहिरोमा परेर बेपत्ता भएका 5 जना मध्ये 3 जनाको शव फेला परेको थियो। भारतीय सडक मार्गबाट उनीहरूको शव सदरमुकाम खलङ्गा ल्याउने भनिए पनि भारततर्फ सडकमा पहिरो खस्दा समस्या भएको हो। दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 4 की 38 वर्षीय कमला कुँवर, 18 वर्षीय प्रवीण कुँवर र डोटीको जोराल गाउँपालिकाको बुडर बस्ने 45 वर्षीय नक्की डोमा थापाको शव भारतीय सडक मार्ग हुँदै सदरमुकाम ल्याउने प्रयास जारी रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। बिहिबार नै उनीहरूको शव खलङ्गा पुर्याउने भने पनि सडकमा पहिरो खस्दा शव बोकेको गाडी बीच बाटोमै रोकिएको छ। सडक सुचारू भएपछि आज शव खलङ्गा पुर्याइने तयारी छ। मृतकको शव पोस्टमोर्टमपछि आफन्तहरूको जिम्मा लगाइने प्रहरीले जनाएको छ। हिम पहिरोमा परेर बेपत्ता भएका डोटीको जोराल गाउँपालिका वडा नम्बर 2 बुडरकी 28 वर्षीय ईश्वरी थापा र 15 वर्षीय छिमी सामो थापाको अवस्था अझै पनि अज्ञात रहेकोमा खोजी कार्य जारी रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघले देशको अर्थतन्त्र मन्दीमा गएको निष्कर्ष निकालेको छ। राष्ट्रिय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको तथ्याङ्कले देशमा लामो समयदेखि विद्यमान मन्दीको अवस्थालाई प्रतिबिम्बित गरेको महासंघको भनाइ छ। तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा 1.86% मात्रै आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको उल्लेख गर्दै महासंघले पछिल्ला 3 त्रैमासको ऋणात्मक अवस्थाले अर्थतन्त्र मन्दीमा गएको पुष्टि गर्ने तर्क पनि गरेको छ। उत्पादनमूलक निर्माण र
व्यापार क्षेत्रको वृद्धि दर ऋणात्मक हुनु भनेको निजी क्षेत्रको गतिविधि संकुचित हुँदै गएको प्रश्न हुने महासंघको भनाइ छ। नेपाल सरकार र राष्ट्र बैंक संवेदनशील नभए थप समस्या बढ्ने भन्दै महासंघले अर्थतन्त्रलाई मन्दीबाट उकास्न बजारमा माग सिर्जना हुने नीति बनाउनु पर्ने सुझाव पनि दिएको छ। त्यसका लागि अनावश्यक खर्च कटौती गर्न, महँगी नियन्त्रण गर्न र ब्याज दर घटाउन उपाय अवलम्बन गर्न पनि महासंघको सुझाव छ। व्यवसायी शंकर कणेल मृत्यु प्रकरणका आरोपी भरतपुर निवासी जीवन राउल गैराती सिमराबाट पक्राउ परेका छन्। उनलाई राति नै जिल्ला प्रहरी कार्यालय ल्याएर अनुसन्धान थालिएको चितवन प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। आज र भोलि सार्वजनिक बिदा भएकाले आइतबार मात्रै अन्य प्रक्रिया सुरु हुने प्रहरीले जनाएको छ। अर्का आरोपी प्रदीप रुङ्गाटा भने सम्पर्कविहीन छन्। उनको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। चितवनका पोल्ट्री व्यवसायी कणेल गत वैशाख 19 गते नारायणगढ स्थित अनमोल फिड्सको कार्यालयमा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। झुन्डिनु अघि उनले सुसाइड नोटमा व्यवसायी प्रदीप रुङ्गाटा र अनमोल फिड्सका कर्मचारी जीवन रावलका कारण आफू मर्न बाध्य परेको उल्लेख गरेका छन्। उनको मृत्युपछि चितवनका व्यवसायीहरू आन्दोलित छन्। आज नेपाली कांग्रेस चितवनले पनि प्रदर्शन गर्ने जनाएको छ। सहकालका देवता रातो मछिन्द्रनाथको रथलाई ढल्न नदिन क्रेनले अड्याउनु परेको छ। निर्माण समयदेखि नै रथ बाङ्गो भएकाले जात्रा खर्च पनि बढेको छ। यसपटक रथ जात्राका क्रममा ललितपुरको थैना र लगनखेलमा गरी 2 पटक क्रेनको प्रयोग गर्नु परेको हो। रथ बाङ्गिएका कारण रथभित्र राखिएको रातो मछिन्द्रनाथको मूर्तिको टाउको पनि बाङ्गो हुन पुगेको छ। रथ भत्किनु वा ढल्नुलाई राम्रो संकेतका रूपमा नलिने भएकाले क्रेनको सहायता लिनु परेको हो। थैनामा रथ ढल्न लागेपछि त्यसलाई अड्याउन प्रति घण्टा 12,000 रुपैयाँका दरले क्रेन भाडामा लिनु परेको थियो। बुधबार राति करिब 8 बजे रथ लगनखेल ल्याई पुर्याउँदा निकै बाङ्गो भएपछि नजिकै रहेको नेपाल विद्युत प्राधिकरणसँग गुहार मागेर क्रेन झिकाइएको थियो। बुधबार रातभरि र बिहिबार अपराह्न 5 बजेसम्म क्रेन प्रयोग गरिएको छ। गुठी संस्थानले रथ जात्राका लागि करिब 70 लाख रुपैयाँ विनियोजन गरेको छ। रथमा प्रयोग गर्ने सामान काँचा भएकाले ढल्किएको अनुमान गरिएको छ। रथ ठिक आकारको भएको तर पछि कसरी बाङ्गियो भन्ने आफूहरूलाई थाहा नभएको निर्माणमा संलग्नको भनाइ छ। सुडानको कायरोमा रहेको नेपाली राजदूतावासको सम्पर्कमा आएका 13 जना नेपाली नेपाल आइपुगेका छन्। दूतावासको सम्पर्कमा रहेका 31 जना मध्ये साउदी अरेबिया सरकारको सहयोगमा जेद्दा पुर्याइएका 19 जनामा 13 जना हिजो नेपाल आइपुगेका परराष्ट्र मन्त्रालयले जनाएको छ। 6 जना रोजगारदाता कम्पनीको संयुक्त अरब इमिरेट्सको दुबईमा रहेको शाखामा स्थानान्तरण भएका छन्। चिनिया कम्पनीमा कार्यरत 1 जना नेपाली नागरिकको चीन सरकारको सहयोगमा यस अघि नै उद्धार भइसकेको छ। अन्य 12 जना मध्ये 9 जना नेपाली नागरिक भारत सरकारको सहयोगमा हिजो पोर्ट सुडानमा हवाई मार्ग हुँदै भारतको अहमदाबादका लागि प्रस्थान गरेको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। स्वेच्छाले सुडानमै रहेका 3 जना मध्ये रोजगारदाता कम्पनीको प्रबन्धमा 1 जना पोर्ट सुडानमा र 2 जना सुडान इजिप्टको सिमाना नजिक सुरक्षित रहेका छन्। 3 जना नेपाली नागरिक कायरोमा रहेको नेपाली राजदूतावासको सम्पर्कमा रहेका छन्। संयुक्त राष्ट्र संघीय शान्ति मिसनमा कार्यरत नेपाली अधिकारीहरूको यस अघि नै सुरक्षित ठाउँमा उद्धार भइसकेको छ। सुडानमा अलपत्र परेका नेपाली नागरिकको उद्धार कार्यमा परराष्ट्र मन्त्रालय तथा कायरो, रियाद र जेद्दामा रहेका नेपाली नियोगहरूबाट सक्रिय रूपमा समन्वय र सहजीकरण भएको छ। नेपालले नाउरूसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको छ। राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्कमा आयोजित कार्यक्रममा राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि अमृत राई र राष्ट्रसङ्घका लागि नाउरूकी प्रतिनिधि मार्गो रेमिनेसे डीएले यस सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। यो सँगै नेपालसँग कूटनीतिक सम्बन्ध राख्ने देशको संख्या 179 पुगेको छ। 2 देशका राजदूतले कूटनीतिक सम्बन्ध स्थापना भएको जानकारी राष्ट्रसङ्घका महासचिवलाई दिएका छन्। दुवै देशका राजदूतले दैत्य सम्बन्ध स्थापनाको
स्थापनाले राष्ट्रसङ्घ लगायत मञ्चमा सहकार्य र समन्वय हुने, द्विपक्षीय हितमा काम गर्ने र नागरिक स्तरको सम्बन्ध स्थापना गर्ने कुरामा आश्वस्त रहेको बताएका छन्। सन् 1968 मा स्वतन्त्र मुलुकको मान्यता पाएको नाउरू प्रशान्त महासागरको नजिक अस्ट्रेलियाको उत्तरपूर्वमा अवस्थित देश हो। पूर्व राजा ज्ञानेन्द्र शाह 2 महिनाको बीचमा दोस्रो पटक आज 10 दिने भारत भ्रमणमा जाँदैछन्। करिब 1.5 महिना अघि सिलगुडी हुँदै दार्जिलिङ पुगेका पूर्व राजा शाह परिवारका सम्पूर्ण सदस्य सहित आज लखनऊ जान लागेका हुन्। पूर्व राजा शाहसँगै पूर्व रानी कोमल, बुहारी हिमानी, छोरी प्रेरणा, धीरेन्द्र पुतीहरू दिलासा, सीतास्मा र पूजा लगायतको टोली भारत भ्रमणमा निस्कन लागेको उनको सचिवालयले जनाएको छ। पूर्व युवराज पारस भने निर्मल निवासमै रहने छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको निमन्त्रणामा राजपरिवारका सदस्य भारत भ्रमणमा जान लागेका हुन्। ज्ञानेन्द्रले लखनऊमै 10 दिन बिताउने हो वा नयाँ दिल्ली लगायत अन्य राज्यको पनि भ्रमण गर्ने भन्ने विषय टुङ्गो लागेको छैन। उनको सम्पूर्ण व्यवस्था मुख्यमन्त्री योगी आदित्यनाथले गर्नेछन्। ज्ञानेन्द्रको परिवारको सुरक्षाको जिम्मा भारतको उत्तर प्रदेश सरकारले नै लिएको छ। प्रतिकूल मौसम र निरन्तर हिमपातका कारण सगरमाथा आधार शिविरमा सयौं पर्यटक रोकिएका छन्। सगरमाथा क्षेत्रमा हिमपात र प्रति घण्टा 35 देखि 40 किलोमिटर हावाको वेग चलेकाले आरोहणमा कठिनाई भएको हो। मौसम अनुकूल नभएपछि सगरमाथा आरोहण गर्न गएका आरोही केही सगरमाथा आधार शिविरमा छन् भने केही काठमाडौँ फर्किएका छन्। पछिल्लो 1 सातादेखि सगरमाथा क्षेत्रमा मौसमको खराबीले बाक्लो हिउँ पर्नुका साथै हावा चलिरहेकाले आरोही अघि बढ्न सकेका छैनन्। वसन्त ऋतुको यो याममा सगरमाथा आरोहण गर्न इतिहासकै सर्वाधिक बढी आरोहीले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार 43 आरोही समूहका 466 आरोहीले आरोहण अनुमति लिएका छन्। उनीहरूमध्ये 98 महिला र 3 जना र 368 पुरुष छन्। अहिले विभिन्न हिमाल आरोहणका लागि गएका 1300 स्वदेशी तथा विदेशी आधार शिविरमै रहेका छन्। उनीहरू अनुकूल मौसमको प्रतीक्षामा छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज नेपाल पुलिस क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पुलिस र हिमालयन बीचको खेल दिउँसो 4 बजे सुरु हुनेछ। 14 खेलमा 15 अङ्क जोडेर 12औं स्थानमा रहेको पुलिस आज 5औं जित निकाल्ने योजनामा छ। त्यस्तै 14 खेलमा 17 अङ्क जोडेर 10औं स्थानमा रहेको हिमालयन पनि 5औं जितको खोजीमा छ। एन्फा कम्प्लेक्समा जाउला खेल युथ क्लब र एफसी खुमलटार बीच दिउँसो 3 बजे नै प्रतिस्पर्धा हुनेछ। 14 खेलमा 24 अङ्क जोडेर शीर्ष स्थानमा रहेको जाउला खेल आज 8औं जितको योजनामा छ। 14 खेलमा 14 अङ्क जोडेर पुच्छारमा रहेको खुमलटार 5औं जितको खोजीमा छ। राष्ट्रपति रामचन्द्र पौडेलले विश्व शान्तिका प्रकाश भनेर सम्मान गरिने गौतम बुद्धको जन्मभूमि नेपाल हुनु हामी सबै नेपालीहरूका लागि गौरवको विषय भएको बताएका छन्। बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै उनले बुद्धका अहिंसा र शान्तिको सन्देशले व्यक्ति, परिवार, समाज, देश र विश्वको सर्वोत्तम हित र प्रगतिका लागि सदैव प्रेरणा दिने विश्वास समेत व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले उभौली पर्वले देशको सांस्कृतिक विविधतालाई कायम राख्दै नेपाली बीचको एकतालाई थप बलियो बनाउने विश्वास व्यक्त गरेका छन्। उभौलीको अवसरमा शुभकामना व्यक्त गर्दै यस पर्वले सबै समुदायका नेपालीहरूबीच राष्ट्रिय एकता, सहिष्णुता र सांस्कृतिक ऐक्यबद्धताको भावना थप सुदृढ पार्न अभिप्रेरित गर्ने उनले बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आजको सन्दर्भमा बुद्धको दर्शन र शिक्षाप्रति गौरव गर्दै मानव जातिको हितका पक्षमा आपसी सद्भाव, सहकार्य एवं एकताका साथ अग्रसर हुनु नै बुद्धप्रति सच्चा सम्मान हुने बताएका छन्। बुद्ध जयन्तीको अवसरमा शुभकामना व्यक्त गर्दै उनले बुद्धले गरेको त्याग, लिएको विचार र अभ्यास नेपालीका लागि विशेष ऐतिहासिक गौरवको विषय भएको बताएका हुन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति, सहिष्णुता तथा सद्भावका प्रणेता गौतम बुद्धको उपदेशलाई सबैले मन, वचन र कर्मले पालना गर्नुपर्ने उल्लेख गरेका छन्।
बुद्ध जयन्ती तथा उभौली पर्वको अवसरमा देशमा शान्तिको कामना गर्दै अन्याय अत्याचार एवं सबै प्रकारका दमनबाट सबैले मुक्ति पाउन् भन्ने कामना गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सिद्धार्थ गौतम बुद्धको जन्मस्थल तथा बुद्ध दर्शनको उद्गमस्थल लुम्बिनी रहेको तथ्यमा विश्वको ध्यान जान जरुरी रहेको औल्याएका छन्। बुद्ध जयन्तीका अवसरमा शुभकामना दिँदै उनले नेपालमा बुद्धको जन्म भएको तथ्यलाई कसैले तोडमोड गर्न नसक्ने बताएका हुन्। परराष्ट्र मन्त्री एमपी साउद बेलायती राजा चार्ल्स तृतीयको राज्याभिषेकमा सहभागी हुन बिहिबार राति लन्डन पुगेका छन्। आफ्ना स्वकीय सचिव र श्रीमतीका साथ मन्त्री साउद लन्डन हिथ्रो विमानस्थलमा उत्रिएका हुन्। मन्त्री साउद आज बकिङहम दरबारमा हुने स्वागत समारोह र भोलि वेस्टमिन्स्टर एबीमा हुने राज्याभिषेक समारोहमा सहभागी हुनेछन्। नेपाली कंग्रेसका पदाधिकारीहरू पार्टी केन्द्रीय समिति र भ्रातृ संगठनका केन्द्रीय समितिलाई पूर्णता दिने गृह कार्यमा जुटेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि गत मङ्सिरमा भएको निर्वाचन समीक्षा अहिलेसम्म नगरेको तथा पार्टी र प्रमुख भ्रातृ संगठनहरूका केन्द्रीय समितिलाई पूर्णता नदिएको भन्दै नेतृत्वको आलोचना बढ्दै गएका बेला पदाधिकारीहरू छलफलमा जुटेका हुन्। यो सालको पहिलो चन्द्र ग्रहण आज लाग्दैछ। बुद्ध पूर्णिमाको दिन 139 वर्षपछि ग्रहण लाग्न लागेको हो। आज राति 8:44 सुरु भएर मध्यरात अर्थात् करिब 1:02 रहनेछ। नेपालबाट भने ग्रहण नदेखिने खगोलविदले बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनैतिक स्थायित्व र त्यसका लागि बलियो राष्ट्रिय शक्ति निर्माणको सम्भावनाबारे बहस र छलफल गर्न अपील गरेका छन्। सामाजिक सञ्जालमा स्टेटस लेख्दै उनले अस्थिरताको कारक नेपालका राजनैतिक दल र तिनका नेता मात्र हुन् कि विदेशी लगानीबाट अनुसन्धानका नाममा प्रायोजित विचारद्वारा सिर्जित सामाजिक अराजकता भन्दै प्रश्न गरेका छन्। नयाँ ब्रोकरको लाइसेन्सका लागि निवेदन लिएका मध्ये फेरि 13 ब्रोकर कम्पनीले पनि आशय पत्र पाएका छन्। नेपाल धितो पत्र बोर्ड सञ्चालक समितिले थप 13 कम्पनीलाई ब्रोकरका रूपमा काम गर्न आशय पत्र प्रदान गरेको हो। यसअघि नयाँ ब्रोकरको लाइसेन्सका लागि निवेदन दिएका मध्ये 16 ब्रोकर कम्पनीले आशय पत्र पाइसकेका छन्। काठमाडौँ महानगरपालिकामा मापदण्ड भएका तर नक्सा स्वीकृत नगरी भवन निर्माण गरेका 7,000 बढी निवेदकले नक्सा स्वीकृत गराउन निवेदन दिएका छन्। निवेदन मध्ये 1,735 जनाको नक्सा पास भएको छ। बाँकी निवेदकबाट नक्सा दर्ता गर्ने लगायत प्रक्रियामा रहेको बताइएको छ। केही दिनदेखि निरन्तर वर्षा भए पनि आजबाट मौसम क्रमिक रूपमा सुधार हुँदै गएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज धेरै ठाउँमा वर्षाको सम्भावना छैन। आज पहाडी भेगमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी स्थानमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने बताइएको छ। सरकारले वैदेशिक रोजगारमा जानेका लागि स्थानीय तह मार्फत श्रम स्वीकृति दिने व्यवस्था मिलाएको 2 साता बित्दा देशभरका 200 स्थानीय तहबाट सुरु भएको छ। सरकारले यही वैशाख 3 देखि संघ प्रदेशमा रहेको सेवालाई विकेन्द्रित गर्दै स्थानीय तहसम्म पुर्याएको थियो। अनुमति पाएको 18 दिनमा 200 स्थानीय तहले सेवा सुरु गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। उत्तर पश्चिम पाकिस्तानको खैबर पख्तुनख्वाको कुर्रम जिल्लामा गोली हानाहानीका 2 छुट्टा-छुट्टै घटनामा 5 शिक्षक सहित 8 जनाको मृत्यु भएको छ। मृतक सबै सिया तुरी जातिको रहेको बताइएको छ। पाकिस्तानका राष्ट्रपति डाक्टर आरिफ अल्वीको कार्यालयले शिक्षकको हत्याको कडा निन्दा गरेको छ। मनाङ मर्स्याङ्दे क्लबले विष्णु गुरुलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। मनाङले 2 सिजनका लागि विष्णुलाई मुख्य प्रशिक्षक नियुक्त गरेको हो। उनले हालै अन्डर 17 राष्ट्रिय महिला टिम सम्हालेका थिए। अब पालो एभेन्यूज एट मौसमको।
हाल देशका पहाडी भूभागमा बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न कोशी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा अन्य प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:39 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।